दर्शकबिन नमस्कार। एबिसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज विसी। आज नेकपा माओवादी केन्द्रले स्थानीय तहमा पार्टीबाट निर्वाचित मेयर, अध्यक्ष र उपमेयर, उपाध्यक्षलाई काठमाडौँ बोलाएर 2 दिनका लागि प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। आजदेखि अभिमुखीकरण कार्यक्रम बुधबार काठमाडौँको कमल पोखरी कुमारी फिल्म हलमा सुरु भएको छ। माओवादीले स्थानीय सरकार सञ्चालन, स्थानीय तहमा विकास निर्माण र सेवा प्रवाह, सुशासन र कानुन र बजेट निर्माण, शिक्षा, स्वास्थ्य लगायतका सेवा प्रवाहबारे अभिमुखीकरण गर्ने कार्यक्रम रहेको छ। आज हामीले कार्यक्रममा सहभागी हुन आउनुभएका जनप्रतिनिधिहरूलाई आफ्नो पालिका विकासमा जनप्रतिनिधिहरूको भूमिका कस्तो रहने, अबको 5 वर्षमा कस्तो पालिका निर्माण गर्ने योजना छन् र कार्यक्रम रहेका छन्, यिनै विषयमा रहेर सहभागीहरूसँग हामीले कुराकानी गरेका छौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रले यति बेला आफ्ना जनप्रतिनिधिहरूलाई 2 दिने प्रशिक्षणको कार्यक्रम राखेको छ र 2 दिने प्रशिक्षण कार्यक्रममा पलाता गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ, उहाँलाई एबिसी विशेषमा स्वागत गरौँ। हजुर नमस्कार। हजुर जस्तो उहाँले जनप्रतिनिधि जब तपाईँ अध्यक्ष जितेर आइसक्नु भएको छ, अब गाउँपालिकालाई कस्तो बनाउने योजना लिनुभएको छ? पलातावासी जनसमुदायहरूले जुन गर्नुभएको मतदान छ, भोट छ, त्यसलाई हामीले खेर जान नदिकन पलाताको समृद्धि कसरी गर्न सकिन्छ, पलाती जनताको इच्छा र आकाङ्क्षालाई पुरा कसरी गर्न सकिन्छ भन्ने तरिकाको हामीले कार्यविधि बनाएर त्यही अनुसारले हामी अगाडि बढ्ने एउटा खालको तयारी गरिरहेको छौँ। जस्तो मतदातालाई तपाईँले चुनावभन्दा अगाडि कुनै घोषणापत्रहरू बनाउनु भएको होला, ती घोषणापत्र अनुसारहरू अब काम गर्दै जानुहुन्छ? एकदम। हामी पलातामा चुनावी घोषणापत्रलाई नै तपाईँको प्रमुख आधार मानेर पार्टीलाई नै तपाईँको पार्टीको निर्देशन र जनताको तपाईँको जनमतलाई खेर जान नदिकन पलाती जनताका समस्यालाई समाधान जति सक्दो हामीले गर्ने हामीले सोच गरेका छौँ र गर्छौँ पनि। जस्तो तपाईँको गाउँपालिका कर्णाली प्रदेशमा पर्छ अहिले भनेपछि कर्णाली प्रदेशका त्यहाँ तपाईँको गाउँपालिकामा समस्या के छन्, यी समस्यालाई समाधान गर्न अब तपाईँको भूमिका के रहन्छ? पलाता गाउँपालिका कर्णाली प्रदेशको कालीकोट जिल्लाको सबैभन्दा विकट पलाता गाउँपालिका हो। त्यहाँको जनसङ्ख्या पनि धेरै छ, लगभग 17,000 तपाईँको जनसङ्ख्या छ त्यहाँ। र त्यहाँको सबैभन्दा पहिला बाटो, खानेपानी, बिजुली अनि तपाईँको टेलिकमको पनि समस्या छ। दूरसञ्चारबाट पनि पलाती जनतालाई पर्न गएको असरलाई मुख्य गरी हामीले तपाईँको प्रमुख ठानेर हामी त्यो ढङ्गले अगाडि बढ्ने हामीले सोच गरेका छौँ। र हामी यो तपाईँको एबिसी तपाईँको न्युज मार्फत पनि पलातावासी जनतालाई हामी के भन्न चाहन्छौँ भने पलाताको समृद्धिलाई र पलाताको तपाईँको बेरोजगारीलाई र पलाताको आवश्यकतालाई कसरी समाधान गर्ने भनेर हामी उहाँहरूले जिताएको, तपाईँहरूले जिताएको जनप्रतिनिधि हामी जतिखेर पनि हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। अब यो 5 वर्ष कार्यकालमा तपाईँले आफ्नो गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउन सक्नुहुन्छ? हजुर, समृद्ध गाउँपालिका बनाउने हो। जति सक्दो हामीले प्रदेश सरकार, सङ्घीय सरकारसँग तपाईँको सल्लाह गर्दै तादम्यता मिलाउँदै र पलाताको वास्तविक स्थानीय स्रोत साधनलाई तपाईँको प्रयोग गरेर र राज्यलाई पनि तपाईँको पलातामा ध्यानाकर्षण गर्न लगाएर हामीले जनताको विश्वास जसरीकन हामीले लिएका छौँ त्यो विश्वासलाई निराशामा परिणत नहुने गरिकन हामी विकासमा लाग्ने हामीले प्रतिबद्ध जाहेर गरेका छौँ। हस्, धन्यवाद। यहाँलाई स्वागत। मेरो नाम फमलाल नेउरे, गलकोट नगरपालिका उपप्रमुख बागलुङ। अब समृद्ध कसरी बनाउँछ? तपाईँ जनप्रतिनिधिमा आइसक्नु भएको छ, अब तपाईँहरूको भूमिका के रहन्छ? हामी यो राज्यको पुनर्संरचनाले जुन ढङ्गको स्थानीय सरकारको व्यवस्था गरेको छ, स्थानीय सरकारमा हामी रहेर स्थानीय तहको जनताको समृद्धिको निम्ति एउटा कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा, यातायातको क्षेत्रमा र अन्य विविध क्षेत्रमा हामीले आफ्नो पालिकालाई समृद्ध बनाउनको निम्ति हामीले एउटा घोषणापत्रहरू, प्रतिबद्धता पत्रहरू तयार गरेका छौँ। त्यसमा टेकेर हामी अगाडि बढ्ने प्रयत्नहरू गर्नेछौँ। अबको 5 वर्ष तपाईँहरूलाई नागरिकहरूले तपाईँको जिम्मामा दिनुभएको छ त्यो गाउँपालिका विकास गर्नलाई। अब तपाईँ त्यो 5 वर्ष विकास गर्नलाई तपाईँका त्यहाँ त्यो गाउँपालिकामा रहेका समस्या के छन् र ती समस्यालाई कसरी समाधान गर्नुहुन्छ? हाम्रा समस्याहरूलाई समाधान गर्नको निम्ति हामीले आफ्नो गाउँपालिकाको अथवा हाम्रो नगरपालिकाको बजेटको दायराभित्र त्यहाँका समस्याहरूलाई हामीले एउटा पहिचान गरेका छौँ। त्यो समस्यालाई कर्मिक रूपले हल गर्नको निम्ति हामी आफू एउटा कार्यक्रमिक रूपले अगाडि बढ्नेछौँ र त्यसरी हल गर्नेछौँ। हस्, धन्यवाद। ताराखोला गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ हामीसँग बागलुङ जिल्लाबाट। उहाँलाई अबको जनप्रतिनिधि आइसकेपछि उहाँको आफ्नो गाउँपालिकाको विकास कसरी गर्नुहुन्छ र विकासमा उहाँले 5 वर्ष उहाँलाई नागरिकहरूले अब त्यो गाउँपालिकाको विकास निर्माणको जिम्मा उहाँहरूलाई दिनुभएको छ, उहाँहरूले अब मतदाताहरूको भरोसालाई कसरी पुरा गर्नुहुन्छ, यसै विषयमा कुराकानी गर्छौँ। यहाँलाई एबिसी विषयमा स्वागत छ।
यहाँहरूलाई पनि धन्यवाद र एबिसी टेलिभिजनलाई पनि धन्यवाद। जस्तो यहाँको गाउँपालिकामा अध्यक्ष चयन भइसकेपछि अब त्यहाँका नागरिकहरूको त्यो गाउँपालिकाको विकास 5 वर्षमा के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ? मुख्य गरेर त मैले सोचेको स्वास्थ्यलाई प्राथमिकता, शिक्षालाई त्यही किसिमको प्राथमिकता, त्यसपछि रह्यो विकासको कुरा। विकासको लागि मैले सोचेको हाम्रो गाउँघरमा रहेको कृषि क्षेत्रलाई अलिकति आधुनिकीकरण गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई रोजगारी दिने टाइपको कृषि क्षेत्रबाट अगाडि बढ्ने सोच छ। सँगै पर्यटन क्षेत्रलाई पनि मैले सँगै अगाडि बढाउँछु र पूर्वाधारको तर्फबाट बाटोहरू अब भवनहरू त छँदैछन्, त्यसलाई पनि मैले अगाडि बढाउँछु नै। जस्तो तपाईँको गाउँपालिकामा यति बेला समस्या के छन्, ती समस्या समाधान गर्न यहाँले आफ्नो गाउँपालिकाको प्रयास र तपाईँबाट हुन सक्ने माथिल्लो निकायमा आफ्नो प्रयास के रहन्छ? मुख्य समस्या भनेको त्यहाँ स्वास्थ्य क्षेत्रको समस्या रहेको छ। त्यसलाई हामीले अहिले 500 भवनको बनाउने भनेर हामीले सोचिरहेका छौँ र अगाडि बढ्दै पनि छ। र सँगै हाम्रो पूर्वाधारतर्फ बाटोको अब कालोपत्रे नभएको हुनाले सदरमुखमा आउनको लागि मुख्य समस्या यो दुईवटा हुन्। त्यो दुईवटा समस्यालाई हामीले हल गर्ने कोसिस गरेका छौँ र साथै हामीले माथि हाम्रो अब पार्टीको च्यानलबाट पार्टी अध्यक्ष प्रचण्डज्यूसँगै हाम्रो ताराखोला गाउँपालिका हिजोको आधार क्षेत्र पनि हो, एउटा नमुना गाउँ पनि हो, त्यसलाई हामी पार्टीको क्षेत्रमा पनि हामी जोड्छौँ भन्ने सँगै हामीले विभिन्न मन्त्रालयहरूमा पनि हाम्रो सम्बन्ध कायम गरेर बढीभन्दा बढी बजेट हामीले माग गर्ने र त्यसलाई सही ढङ्गले सदुपयोग गरेर श्रमसँग जोडेर विकास गर्ने सोच बनाइराखेका छौँ। अबको तपाईँको कार्यकालमा नमुना गाउँपालिका बनाउन प्रयास गर्नुहुन्छ? एकदमै प्रयास रहन्छ, त्यो एकदमै नमुना गाउँ हामी बनाउनको निम्ति एकदम अगाडि बढ्छौँ हामी। हस्, धन्यवाद। एबिसी विशेषमा यहाँलाई स्वागत छ। धन्यवाद। जितपुर सिमरा उपमहानगरपालिका, मेरो नाम राजन पौडेल, म प्रमुख हुनुहुन्छ। जस्तो अहिले अब तपाईँहरूलाई त्यहाँका नागरिकले 5 वर्षलाई विकास निर्माणदेखि लिएर सम्पूर्ण तपाईँले जिम्मा दिनुभएको छ त्यो उपमहानगरपालिकाको, अब त्यो उपमहानगरपालिकालाई 5 वर्षमा कस्तो नगरपालिका बनाउनुहुन्छ? मैले के भनेको छु भने हाम्रो आफ्नै मोडलको विकास गर्छौँ होइन, चाहे शिक्षाको क्षेत्रमा, बाटोघाटोको क्षेत्रमा, कृषिको क्षेत्रमा होइन, रोजगार लगायतका उद्योग सबै क्षेत्रमा हामी चाहिँ एउटा हाम्रो आफ्नै मोडल, मौलिक मोडल, जितपुर सिमरा मोडल विकास गर्छौँ र त्यो हिसाबले अगाडि बढाउँछौँ भनेर भनेको छु। जस्तो यहाँभन्दा विगतका त्यो नगरपालिकामा समस्या के थिए र ती समस्याहरूलाई अब तपाईँको कार्यकालमा समाधान कसरी गर्नुहुन्छ, के छन्? अब एउटा ठुल्ठुला योजनाहरू निर्माण हुन नसक्नु, अर्को भनेको आधारभूत तहका योजनाहरू निर्माण हुन नसक्नु, त्यसपछि बेरुजुहरू लगायतका आर्थिक सूचाङ्क, प्रशासनिक सूचाङ्कहरूमा अत्यन्तै कमजोर प्रस्तुति रहनु, त्यो प्रकारका समस्याहरू थियो। यो समस्याहरूलाई हामी चाहिँ हल गरेर अगाडि बढ्नुपर्छ भन्ने छ। त्यहाँ भएका समस्याहरूलाई अब 5 वर्षभित्र ती समस्याहरूलाई, विगतका समस्यालाई सुल्झाउँदै अब नयाँ योजना के छन् तपाईँको? नयाँ योजना भनेको चाहिँ अब मैले भनिहालेँ, एउटा अब हाम्रो उपमहानगरपालिका स्वास्थ्य क्षेत्रमा कमजोर छ, शिक्षामा पनि कमजोरी देखिन्छ, त्यसपछि बाटोघाटो लगायतका विषयमा कमजोर देखिन्छ, किसानहरूका समस्याहरू समाधानमा कमजोर देखिन्छ होइन। त्यो समस्याहरू समाधान गर्ने र मानवीय विकास सूचाङ्कहरूलाई पनि अगाडि बढाउने, त्यो हिसाबले अगाडि बढिन्छ भन्ने चाहिँ यो योजनागत हिसाबले सोचेको कुरो चाहिँ खास गरेर स्वास्थ्य र शिक्षा क्षेत्रमा मुख्य केन्द्रित भएर काम गर्ने भन्ने छ। जस्तो आजको प्रशासनमा पनि अब फरक तरिकाले चल्नुपर्छ, अरूभन्दा फरक नगरपालिका अथवा नगरपालिका उपमहानगरपालिका बनाउनुपर्छ भन्ने होला, र यहाँहरूले अरूभन्दा फरक मोडेलमा काम गर्नुहुन्छ अब? त्यही हिसाबले काम गर्नुपर्छ भन्ने ठाउँमा छौँ। हस्, धन्यवाद। एबिसी विशेषमा यहाँलाई स्वागत छ। म नवलपरासी पालीनन्दन गाउँपालिका अध्यक्ष बैजू प्रसाद गुप्ता दीपक। जस्तो यहाँले अब जनप्रतिनिधि छनौट भएर आइसक्नु भएको छ, अब 5 वर्ष यहाँको पालिकालाई यहाँले कस्तो बनाउनुहुन्छ? म यसभन्दा पहिला पनि म गाउँपालिका अध्यक्ष नै थिएँ र यो दोस्रो कार्यकाल हो। म गएको सालमा पनि मैले गाउँपालिका भवन बनाएँ, सभा हल बनाएँ, 15 बेडको हस्पिटल पनि मैले सञ्चालनमा ल्याइसकेँ र विभिन्न स्कुलहरूलाई मैले बोर्डिङमा इङ्ग्लिस मिडियमबाट पढाइ गरेँ र बसहरू पनि अवधारणा ल्याएको थिएँ। र अहिले अब हाम्रो स्थिति के छ भने त्यहाँ बाटाघाटाको कमी छ, भौतिक संरचनाहरू कमी छ, अनि शिक्षामा पछाडि पढेको, एक त हाम्रो बोर्डरसँग टच रहेको गाउँपालिका
र हाम्रो लगभग 40-45,000 जनसङ्ख्या भएको गाउँपालिका, त्यसलाई हामीले शिक्षामा, स्वास्थ्यमा, कृषिमा जस्तो स्वास्थ्य क्षेत्रमा हामीले ब्लड प्रेसर, सुगर, थाइराइडलाई हामी निःशुल्क औषधि वितरण गरिरहेका छौँ भने आँखा अपरेसनलाई हामीले निःशुल्क व्यवस्था गरेका थियौँ र अहिले पनि त्यसलाई निरन्तरता हामीले दिइरहेका छौँ र महिला डेलिभरी हुँदा हामीले निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका थियौँ र त्यो अहिले हाम्रो निरन्तरता नै रहेको छ र कृषि क्रान्तिको लागि कृषि वैज्ञानिक कृषिको हामी अवधारणा ल्याएका छौँ र अहिले सानो जग्गामा पनि धेरै उत्पादन गर्ने हामीले त्यस्तो प्रक्रियाहरू हामी पद्धति ल्याइरहेका छौँ र आउने दिनमा अब हाम्रो म त 5 वर्ष काम गरिसकेर अब आउने 5 वर्षमा पनि धेरै त्यहाँ हाम्रो विकासका क्रममा त्यहाँ एक त भन्नुहुन्छ भने 84 कोठाको मैले गाउँपालिका भवन बनाइसकेको स्थिति हो र तपाईँको लगभग 47 कोठाको 3 तल्ले भवन हामीले 15 बेडको हस्पिटल सञ्चालनमा ल्याइसकेको हो र त्यसलाई हामीले 24 घण्टा सञ्चालनमा ल्याउँदै थियौँ र अहिले अब मैले के सोचेको छु भने अब जस्तो एपेन्डिक्सको अपरेसन, महिलाहरूको बच्चाको अपरेसन, हाइड्रोसिलको अपरेसन अनि विभिन्न अपरेसनहरूको डाक्टर सहितको सेवा सुविधा त्यहाँबाट दिने मैले व्यवस्था गरेको छु र आउने दिनमा अब स्कुलका जस्तो बोर्डिङमा पढ्ने विद्यार्थीहरूको लागि टाई बेल्ट लगाएर पढ्न जान्छन् भने सरकारीमा त्यो स्थिति थिएन, त्यसलाई मैले लागू गराएको छु र बसहरूको पनि अवधारणा ल्याएको छु। बस पनि अरू 2टा स्कुलमा किनिसकेको छु र आउने दिनमा बसहरू किनेर त्यहाँको विकासको लागि मैले निरन्तर खटिरहनेछु। पक्कै पनि यहाँले राम्रै काम गरेर होला, 2 पटक जनताले फेरि बताइदिनु भएको छ। अब 5 वर्ष अब तपाईँका योजनाहरू त्यहाँ विकास निर्माणमा तपाईँले गर्नुपर्ने अब काम के छ? अब त्यहाँ मेन त अहिले बाटाघाटाका समस्या हुन्, अनि तपाईँको त्यहाँ गरिब बस्ती धेरै छ, तपाईँको खलले छाएको, खपडाले छाएको घरहरू छन्, त्यसमा बाढी आउँदा धेरै हामीलाई समस्या हुन्छ। त्यो घरहरूलाई पहिले मैले प्राथमिकतामा राखेको छु, त्यस्ता घरहरूलाई बाढी आउँदा पनि अप्ठ्यारो नहोस् त्यस्ता टिनाको घरहरूलाई मैले अवधारणा ल्याएको छु भने मेन त त्यहाँको सोच कसरी बदलिन सक्छ, सकारात्मक सोच कसरी हुनसक्छ, त्यसलाई शिक्षाको माध्यमबाट मैले जोड्न खोजिरहेको छु र शिक्षालाई अगाडि जब बढ्छ, हामी जब शिक्षित हुन्छौँ तब मात्र त्यहाँको विकास हुनसक्छ। त्यो हुँदाखेरि त्यहाँका जस्तो हाम्रो पालीनन्दन नाम कसरी पाली भगवती मन्दिर र नन्दन ताल जुन कि ऐतिहासिक ताल हाम्रो रहेको छ र पाली मन्दिर भगवती माईको एकदम पुरानो हाम्रो लगभग वर्षौँ 102 वर्ष पहिलाको मन्दिर, त्यो हुँदाखेरि हाम्रो पालीनन्दन गाउँपालिकाको नाम रहेको र हाम्रो बोर्डर क्षेत्र जस्तो 6वटा वाडामध्ये 4वटा वाडा हाम्रो बोर्डर क्षेत्रमा सटेको रहेको छ र त्यसमा हामीले काम गर्न चुनौती रहेको छ र तैपनि हामीले काम निरन्तरता दिएका छौँ। हस्, धन्यवाद। एबिसी विशेषमा यहाँलाई स्वागत छ। धन्यवाद। अब गाउँपालिका 5 वर्ष तपाईँहरूको जिम्मा दिनुभएको छ नागरिकहरूले, अब समृद्ध गाउँपालिका बनाउनलाई यहाँहरूको भूमिका के रहन्छ? समृद्ध गाउँपालिका बनाउने भन्ने कुरा निकै चुनौतीको कुरा छ। हामीले पहिलो प्राथमिकता सुशासनलाई दिएका छौँ, मितव्ययिता, फजुल खर्चलाई रोक्ने र सेवा प्रवाहलाई एकदमै चुस्त बनाउने। पहिलो त्यो छ भने हाम्रो गाउँपालिका नौमुले गाउँपालिका एकदमै पिछडिएको गाउँपालिका हो। विकासका पूर्वाधारको अझै पनि राम्रोसँग विकास भएको छैन। विकासका पूर्वाधारको ठिक ढङ्गले विकास गर्ने र त्यो जो विकासको पहुँचमा त्यहाँको पिछडिए बस्तीलाई पुर्याउने गरी हामीले आवधिक योजना बनाउने, पञ्चवर्षीय योजना बनाउने त्यो पनि सोचिरहेछौँ। अहिलेसम्म 5 वर्ष गाउँपालिका कुनै योजना बिना चल्यो र अब हामी त्यसरी चल्न दिने छैनौँ, ताकि व्यवस्थित योजनाबाट हामी चाहिँ समृद्धिको बाटोतर्फ लम्कन सक्छौँ भन्ने हामीलाई लाग्छ। सङ्घीयतामा मुलुक गइसकेपछि योजनाहरू व्यवस्थित ढङ्गले बन्न सकेनन् र पहिला बनेका आर्थिक योजनाहरूको कार्यान्वयनको पछिल्लो सत्ताले गर्ने कुरै भएन र अब हामीले आर्थिक योजनाहरू बनाएर व्यवस्थित योजना मुताबिक चाहिँ जानुपर्छ भन्ने लाग्छ। हामी त्यसो गऱ्यौँ भने मात्रै ठिक ढङ्गले अगाडि पुग्न सक्छौँ। विगतमा त यति बेला दैलेखमा माओवादी केन्द्रको अहिले 2 ठाउँमा विजय बनेको छ र 2 ठाउँ माओवादी केन्द्रलाई जिताएका छन्। अब तपाईँहरू फरक मोडेलले काम गर्नुहुन्छ र अब जनमत फेरि बढाउनुहुन्छ। मोडल एकदमै फरक त भन्न सकिन्न, तर हामी भिन्न तरिकाले चाहिँ काम गर्छौँ। एकदमै साना कामहरू फरक तरिकाले गर्ने, हामी एकदमै ठुला कामहरू त अहिले तत्काल गर्न सक्दैनौँ, किनभने साधन स्रोत एकदमै सीमित छ। त्यो सीमित साधन स्रोतको कारणले गर्दाखेरि सबै कामहरू अहिले गर्न सकिन्छ भनेर भन्न सकिन्न। तैपनि साना साना कामहरू जो हाम्रो साधन स्रोतले पनि भ्याउँछ, जनशक्तिले पनि भ्याउँछ र हाम्रो इच्छा शक्तिले पनि त्यो गर्न सकिन्छ, ती कामहरू एकदमै हेर्दाखेरि साना, धेरै महत्त्वका नदेखिने, तर ती कामहरूले दीर्घकालीन दूरगामी प्रभाव पार्छन्, ती कामहरू हामी गर्छौँ। एबिसी विशेषमा यहाँलाई स्वागत छ। धन्यवाद। मेरो नाम मनकला कुमारी चौधरी, राजापुर नगरपालिका बर्दियाको उपप्रमुख हुन्छ। अब गाउँपालिका 5 वर्षलाई त्यहाँका नागरिकहरूले तपाईँलाई जिम्मा दिनुभएको छ, अब त्यहाँको विकास गर्नलाई यहाँको विकास के रहन्छ भूमिका?
हाम्रो विशेष भूमिका राजापुर नगरपालिकामा हाम्रो शिक्षा क्षेत्रमा पहिलो प्राथमिकता, दोस्रो स्वास्थ्य क्षेत्र हामीले त्यो दिएका छौँ र त्यसमा हामीले शिक्षा क्षेत्रमा पहिलो मिटिङबाट हामी 12 कक्षासम्म निःशुल्क शिक्षा निर्णय गरिसकेका छौँ लागू गर्ने भनेर। अनि त्यसपछि हस्पिटल स्वास्थ्य क्षेत्रमा हामीले त्यहाँ मेडिकल कलेज राजापुरमा स्थापना गर्ने भनेर त्यो पनि निर्णय गरिसकेका छौँ। बजेटको लागि सङ्घीय सरकारसँग बजेट सुनिश्चितता गरिसकेका छौँ। त्यो अनुसारले हामी गरिराखेका छौँ र भौतिक संरचनासँगै मानवीय विकासमा हामीले समान तरिकाले हाम्रो राजापुर नगरपालिकामा 10वटा वडा छ, 10वटा वडामा समान तरिकाले भौतिक र मानवीय विकासलाई विकास गर्नको लागि हामी त्यही अनुसारले कार्यक्रम विनियोजन गर्ने तयारीमा छौँ। यहाँका नगरपालिकामा पहिला के चुनौती थिए र अब ती चुनौती विकास निर्माणका चुनौतीहरूलाई यहाँले कसरी समाधान गरिरहेनुहुन्छ? अब राजापुर नगरपालिकामा चुनौती भन्नुहुन्छ भने धेरै छ। त्यो दुईटैतिर ठुल्ठुला नदीको भङ्गालो छ, कर्णाली नदीको भङ्गालो छ। त्यो कर्णाली नदीको भङ्गालोमा हामीले त्यो नदीलाई व्यवस्थापन गर्नको लागि सङ्घीय सरकारबाट हामीले त्यो गरेका छौँ, पहल गरिराखेका छौँ र त्यसमा हाम्रो त्यो समुदायमा वास्तविक राजापुर नगरपालिका धेरै पछाडि पारिएको ठाउँ हो। कहिले पनि बजेट धेरै जाँदैन त्यो ठाउँमा, कमै बजेट जान्छ। त्यसलाई हामीले एउटा नेपालको 10वटा नयाँ सहरमध्ये राजापुर नगरपालिकालाई पनि एउटा नयाँ सहर बनाउने अवधारणा नेपाल सरकारको योभन्दा 5 वर्ष अगाडि नै तय गरिसकेको छ, जसलाई हामीले कार्यान्वयन गर्नको लागि राजापुर नगरपालिकामा चुनौती त छ, फेरि पनि हामी त्यसलाई पहल गरिराखेका छौँ। हस्, धन्यवाद। थ्याङ्क यू सर। एबिसी विशेषमा यहाँलाई स्वागत छ। धन्यवाद। गाउँपालिका आदि अब गाउँपालिकालाई यहाँको भूमिका कस्तो हुन्छ विकास निर्माणमा? विकास निर्माणमा मेरो भूमिका जुन पालिकाको प्रतिनिधिहरूले जुन गरेको छ त्योभन्दा फरक ढङ्गको हुनेछ र विशेष गरेर मेरो विकासमा यसपालिको मेरो विकास गर्ने कुरा चाहिँ कम्तीमा पनि यो ग्राभलिङ गर्ने कुराहरू हिजो रातो माटो हालेर ग्राभलिङ गरेको थियो भने अब चाहिँ कम्तीमा नि ग्राभेल चाहिँ त्रिशुलीको अथवा चाहिँ खोला ग्राभेल हालेर चाहिँ ग्राभलिङ गर्ने र विशेष गरेर नाला काट्ने कुराहरू हिजो भएकै छैन। त्यो नाला काट्ने कुराहरूमा विशेष ध्यान जान्छ मेरो। जस्तो विगतका जनप्रतिनिधिहरूले गरेको कामभन्दा यहाँहरूको अब फरक रहन्छ र विकास निर्माणमा जनताहरूलाई आश्वस्त दिलाउन चाहनुहुन्छ? होइन, विगतको भन्दा त मेरो 100% नै फरक रहने कुरा रहन्छ होइन। किनभने हिजो गरेको विकासले केही नदेखिएपछि अहिले जनतामा नि असाध्यै उत्साहजनक छन्। अहिले जुन अस्ति मैले एउटा कार्यक्रम गरेँ, एउटा चाहिँ जो चाहिँ तपाईँको थुम्की डाँडा भन्ने ठाउँमा चाहिँ मैले जुन ग्राभेलर हालेर पेलेँ, त्यो कारणले पनि चाहिँ गजुरी गाउँवासीहरूले विकासको निमित्त यो मान्छे यो अध्यक्षले गर्छ भन्नेमा विश्वस्त छन् र त्यो विश्वासलाई म टुट्न नदिइकन गजुरी गाउँपालिका समृद्धि पालिका बनाउने लक्ष्यमा मेरो ध्यान जानेछ। जस्तो गजुरी गाउँपालिकामा चुनौती विकास निर्माणमा चुनौती के छन् र ती चुनौतीलाई अब उहाँले परास्त गर्नलाई थाल्ने पहल के छ? चुनौती त धेरै छ। हेर्नुहोस्, अब अस्ति भर्खर पनि अब चाहिँ ग्राभेल उठाउने क्रममा थोरै विवाद त्यहाँ भयो, तर 5 जनाले विवाद गरे। तर चाहिँ जो 7 र 8 पर्छ हाम्रो त्यो जुन अहिले मैले भनेको ठाउँ, त्यहाँको जनताहरू चाहिँ सबै खुसी छन्। तर 5 जना बेखुसी भएर मलाई 200 जना जनता मसँग खुसी हुन्छन् भने म 5 जना बेखुसी भएको 5 जना विरोध गरेको कुरालाई म विरोध मान्दिनँ। र अब जुन विकासको कुरा छ सम्भावना भएसम्म म सर्वपक्षीय ढङ्गले जान्छु। यदि भएन चाहिँ विकासको कुरा रोक्ने काम भयो भने म आफ्नो हिसाबले अगाडि बढेर गजुरी गाउँपालिका 5 वर्षमा नगरपालिका र गजुरी गाउँपालिकाको चाहिँ कम्तीमा पनि शाखा बाटोहरू 3-4वटा चाहिँ मेरो कार्यकालभरिमा म पिच गरेर नै छोड्छु। हस्, धन्यवाद। थ्याङ्क यू, धन्यवाद। एबिसी विशेषमा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। गढवा गाउँपालिका यहाँ नारायण शर्मा पोखरेल हुनुहुन्छ। हजुर। अब तपाईँहरूलाई 5 वर्षलाई जनप्रतिनिधि चयन गर्नुभएको छ त्यहाँको मतदाता तथा नागरिकहरूले। अब त्यहाँका नागरिकहरूले आशा भरोसा गरेका तपाईँहरूले त्यहाँको विकास निर्माण कसरी गर्नुहुन्छ? हामीले खास गरी 3-4वटा कुरालाई फोकस गरेका छौँ। पहिलो चाहिँ शिक्षामा जुन गुणस्तर खसेको जुन अवस्था छ, खास गरी सरकारी विद्यालयहरूमा हामीले के भनेका छौँ भने जबसम्म शिक्षामा चाहिँ गुणस्तरीय शिक्षा आम अभिभावक आम जनताका छोराछोरीले पाउने अवस्था बन्दैन, तबसम्म देशको समग्र विकास हुन सक्दैन। त्यस कारणले हाम्रो पहिलो जोड भनेको शिक्षामा गुणस्तर वृद्धि गर्ने र शिक्षालाई के अरे मावि तहसम्म जुन खालको स्थानीय तहको जिम्मेवारी छ त्यसलाई पूर्णतः निःशुल्क गराउने, निःशुल्क मात्रै होइन गुणस्तरीय र प्राविधिक शिक्षामा जोड गर्ने हाम्रो एउटा पहिलो योजना रहेको छ भने सँगसँगै अब आधारभूत स्वास्थ्य पनि स्थानीय तहकै दायित्व भएको हुनाले अब जनतालाई सर्वसुलभ तरिकाले स्वास्थ्य सेवा
दिने र आम जनतालाई स्वास्थ्य सेवाको पहुँचमा पुर्याउने त्यो हाम्रो एउटा कार्यक्रम रहेको छ। त्यसै गरी अब गढा गाउँपालिका एउटा कृषि प्रधान अब पालिका भएको हुनाले कृषिमा चाहिँ केही सम्भावनाहरू छन्। खास गरी हामीले सबै गढा गाउँपालिकाभित्रका सबै खेतीयोग्य जमिनमा पर्याप्त मात्रामा सिँचाइ सुविधा पुर्याउने र कृषिमा अहिलेसम्म चाहिँ यो काम चलाउ खालको मात्रै कृषि उत्पादन भइरहेको छ र हाम्रो जोड के रहेको छ भने कृषिमा चाहिँ व्यवसायीकरण गर्ने र सँगसँगै त्यसलाई आधुनिकीकरण गर्ने त्यो हाम्रो कृषिमा कार्यक्रम रहेको छ भने सँगसँगै अरू थुप्रै अब पूर्वाधारको क्षेत्रमा अब जस्तो त्यहाँ राप्ती नदी छ गढवा गाउँपालिका र राप्ती गाउँपालिका लमै गाउँपालिकाको बिचमा अब त्यसले चाहिँ वर्षेनी अब जमिनको कटान गरिरहेको सन्दर्भमा त्यो राप्ती नदी लगायत थुप्रै खहरे खोलाहरूले वर्षेनी अब ठुलो चाहिँ जनधनको क्षति पुर्याइराख्ने भएको हुनाले अब त्यो खोलालाई नदीलाई नियन्त्रण गर्ने पनि हाम्रो अर्को कार्यक्रम रहेको छ। सँगसँगै अरू खानेपानी त्यसपछि सडक बिजुली जहाँ जहाँ पुगेको छैन त्यो ठाउँमा पुर्याउने र अर्को कुरा अब खास गरी जनतालाई पालिकाको तर्फबाट हुने जुन सेवा सुविधाहरू हुन्छ अब त्यसमा चाहिँ अहिलेसम्म कस्तो छ भने अलि झन्झटिलो खास गरी सामान्य सेवाग्राही गएर पालिकाका कामहरूमा चाहिँ काम गर्न नसक्ने एकदमै झन्झटिलो प्रशासन भएको हुनाले सरल तरिकाले सहज तरिकाले आम जनतालाई सेवा पुर्याउने र एउटा चुस्त दुरुस्त हिसाबले प्रशासनिक सेवा दिने हाम्रो चाहिँ त्यो योजना रहेको छ। अरू थुप्रै कुरा छन् अब त्यो त विस्तृत रूपमा अहिले यहाँ भनेर सम्भव यहाँले अब आम नागरिकलाई स्थानीय सरकार छ है भने आवास दिलाउनुहुन्छ? हजुर एकदम किनभने अब जसरी नेपाल संहितामा प्रवेश गरिसके पछाडि 3 तहको सरकारको अवधारणा आयो र मुख्य रूपमा जनताले अनुभूति हुने गरी चाहिँ काम गर्ने भनेको स्थानीय सरकारले नै हो। स्थानीय सरकारले राम्रो काम गर्यो त्यसको तुरुन्तै जनतालाई अनुभूति हुन्छ। स्थानीय सरकारले राम्रो काम गरेन जनताको चाहिँ मन छुने काम गरेन भने जनतालाई सरकारको अनुभूति हुँदैन। त्यस कारणले जनतालाई सरकार छ है भनेर अनुभूति हुने गरी नै हामी चाहिँ काम गर्छौँ। तपाईँहरूले फरक ढङ्गले काम गर्नुपर्छ होला जस्तो छ किनभने तपाईँहरूको अहिले जुन उत्साहजनक जुन जनप्रतिनिधिहरू आउनुभएको छ अब विगतका जनप्रतिनिधिहरूले गरेको कामभन्दा अलिक फरक गर्नुहुन्छ? हजुर फरक गर्छौँ। विगतका जनप्रतिनिधिले गरेका राम्रा कामलाई हामीले अगाडि बढाउँछौँ। त्यो बिचमा देखा परेका केही समस्याहरू जस्तो जनताबाट आएका गुनासाहरूलाई हामीले सम्बोधन गरेर नयाँ हिसाबले हामी कामलाई अगाडि बढाउँछौँ। हस् धन्यवाद। हस् धन्यवाद। एबिसी विशेषमा यहाँलाई स्वागत छ। नमस्कार। म राप्ती गाउँपालिका दाङ लुम्बिनी प्रदेशको राजधानी। मेरो नाम प्रकाश विष्ट, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको निर्वाचित अध्यक्ष। जस्तो अब तपाईँहरू अध्यक्ष निर्वाचित भएर आइसक्नु भएको छ अब यहाँहरूको विकास निर्माणमा भूमिका के रहन्छ भूमिका? यो हाम्रो राप्ती गाउँपालिका विशेष गरी लुम्बिनी प्रदेशको राजधानी घोषणा भएको गाउँपालिका पनि हो र त्यहाँ चाहिँ अब प्रदेशको हिसाबले पनि प्रदेश विकास प्राधिकरणले आफ्नो एउटा चाहिँ पूर्वाधार तयार गरेको छ हैन। त्यसको लागि गुरुयोजना बनेको छ। त्यो गुरुयोजना अनुसार हामीले राजधानी व्यवस्थापन गर्ने र समग्र राप्ती गाउँपालिकाको विकासको लागि त्यहाँ चाहिँ अब एउटा आधार तयार भएको छ। त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। त्यस गाउँपालिकामा विगतमा भएका जनप्रतिनिधिहरूले गरेका काम कारबाही र यहाँले गर्ने काम कारबाहीमा अब फरक आउँछ? जरुर फरक आउँछ। हामीले चाहिँ उहाँहरूले गरेको कामहरू चाहिँ जनताले अपेक्षा गरे अनुसारको काम हुन सकेको छैन हैन। र जे गर्नुभएको छ उहाँहरूले राम्रो गर्नुभएको छ। त्यसलाई हामीले नयाँ किसिमले हामीले अझै वैज्ञानिक ढङ्गले जनताका आवश्यकताहरूलाई हैन पत्ता लगाएर हामीले चाहिँ एउटा 5 वर्षे कार्ययोजना बनाएर हामीले पहिलो वर्ष गर्नुपर्ने कामहरू त्यसै गरी दोस्रो तेस्रो र चौथो पाँचौँ वर्षमा हामीले गर्नुपर्ने विकास निर्माणका कुराहरू हैन त्यहाँको जनजीविकाको सवालहरू जनताको अनि जनतालाई चाहिँ रोजगारीमा जोड्ने कुराहरू र स्वास्थ्य र शिक्षालाई चाहिँ अगाडि बढाउने कुराहरू त्यो क्षेत्रको समग्र विकासको लागि हामीले अलि नयाँ ढङ्गले नै अगाडि बढ्नेछौँ। नागरिकलाई स्थानीय सरकार छ भन्ने आवास दिन आउनुहुन्छ? एकदमै उहाँ नागरिकलाई चाहिँ हामी घर घरमा गएर चाहिँ स्थानीय सरकार छ भन्ने कुरा चाहिँ त्यो चाहिँ खालको आवास दिलाउने त्यो प्रतिबद्धता सहित हामी चाहिँ जनप्रतिनिधि भएर आएका छौँ। अवश्य पनि हामी त्यो पुरा गर्नेछौँ। हस् धन्यवाद। धन्यवाद हजुरलाई। एबिसी विशेषमा यहाँलाई स्वागत छ। धन्यवाद। हजुरको गाउँपालिका? खानीखोला गाउँपालिका काभ्रे पलाञ्चोक। अब यहाँ जनप्रतिनिधि भएर आइसक्नु भएको छ अब तपाईँको आफ्नो गाउँपालिकाको विकास गर्नलाई यहाँको योजना के छन्? हामीले घोषणापत्र मार्फत अथवा प्रतिबद्धता पत्र मार्फत जे हामीले जनताको बिचमा प्रतिबद्धता जाहेर गरेका थियौँ हामी त्यसमा दृढ छौँ। पहिलो नम्बरमा चाहिँ मेरो आफ्नो गाउँपालिकाको हकमा चाहिँ सडककै ठुलो समस्या छ। बर्खा लागिसकेपछि सडकको अवस्था अत्यन्तै दर्दनाक छ। त्यहाँ चाहिँ हेलिकप्टरबाट बिरामी ओसार्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। त्यसकारण हाम्रो पहिलो प्रतिबद्धता चाहिँ त्यहाँ जुनसुकै मौसममा पनि यातायात सञ्चालन गर्न सक्ने परिस्थिति निर्माण गर्ने। दोस्रो त्यहाँ अब विद्युतीकरणको प्रक्रिया अगाडि बढिरहेको छ त्यसलाई सम्पन्न गर्ने।
तेस्रो खानेपानीलाई एक घर एक धाराको रूपमा अगाडि लिएर जाने। चौथो चाहिँ तपाईँको यो के भन्नुहुन्छ भने त्यहाँको जीविकापार्जनको निम्ति उत्पादनमा जोड दिने, उत्पादन मार्फत ती रोजगारको अवसर सिर्जना गर्ने वातावरण निर्माण गर्ने र त्यहाँ सम्भाव्य जे छ त्यहाँ जुन स्रोत छ त्यसलाई चाहिँ व्यवस्थित गरेर त्यहाँको जनतालाई ती रोजगार, ती उत्पादन, ती श्रम गरेर ती जीविका सञ्चालन गर्न सक्ने, सहरमा जिउने, खाडीमा जाने परिस्थितिको चाहिँ बिस्तारै बिस्तारै अन्त्य गर्नेतर्फ, घटाउनेतर्फ हाम्रो जोड रहन्छ। यहाँको स्थानीय सरकार छ भन्ने अब जनतालाई प्रत्याभूति दिलाउन सक्नुहुन्छ? हामी त्यो गर्छौँ। हस्, धन्यवाद। एबिसी विशेषमा यहाँलाई स्वागत छ। हजुर धन्यवाद। म पञ्चकन्या गाउँपालिकाको उपाध्यक्ष, नुवाकोट जिल्ला बागमती प्रदेशको उपाध्यक्ष हुनुहुन्छ। अब यो गाउँपालिकालाई तपाईँको त्यो विकास गर्न योजना के छन्, कस्तो भूमिका रहन्छ? अब सर्वप्रथम त यो क्वेसनको लागि हजुरलाई धन्यवाद। पञ्चकन्या गाउँपालिका निर्माणको लागि म एउटा उपाध्यक्षको विजेता उम्मेदवार हुँदाहुँदै यो गाउँपालिकालाई कसरी विकास गर्ने भन्ने क्रममा सर्वप्रथम त त्यहाँको शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकता दिनेछु। त्यसै गरी त्यहाँ पिछडिएर बसेका दलित, जनजाति, महिला यहाँहरूको समस्यालाई नजिकबाट निहालेर हेरेको छु र त्यो समस्याको समाधान गर्ने अभिभावकका साथ अघि बढेको छु। र त्यसै गरी विकास निर्माणको लागि त्यहाँ हामी एउटा पहाडी जिल्ला भएको हुँदा त्यहाँ बाटोघाटो, त्यहाँको स्वास्थ्य, शिक्षा सबैलाई नै समग्र रूपमा चाहिँ विकास निर्माण गर्ने योजना लिएर नै अघि बढेको छु। त्यहाँ सर्वप्रथम त त्यहाँको लागि हामीले सूक्ष्म अध्ययन नै गर्नु जरुरी छ। भौगोलिक हिसाबले त्यहाँ विकट छ, त्यो ठाउँलाई विकास निर्माण गर्ने नै भनेर अगाडि बढेका छौँ। अब यो 5 वर्षीय कार्यकालमा तपाईँले त्यहाँका नागरिकलाई स्थानीय सरकार छ है भन्ने प्रत्याभूति दिन सक्नुहुन्छ? एकदमै त्यो सक्ने योजना प्लान बोकेर नै अघि बढेको हो, त्यसमा सकिन्छ सर। हस्, धन्यवाद। एबिसी विशेषमा यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको गाउँपालिका? मेरो चाहिँ बागमती प्रदेश, नुवाकोट जिल्ला, तादी गाउँपालिका, सन्जु प्याकुरेल मेरो नाम। अब तपाईँ 5 वर्ष जनप्रतिनिधि चयन हुनुभएको छ। यो 5 वर्षमा तपाईँले आफ्नो गाउँपालिकामा विकास गर्नलाई यहाँको भूमिका के रहन्छ? मेरो चाहिँ म एउटा विजय भएको उपाध्यक्षको हैसियतले मेरो क्षेत्रलाई चाहिँ मैले एकदम सूक्ष्म अध्ययन गरेर यसमा भएको जुन चाहिँ विकासको निर्माण कार्यक्रमहरूदेखि लिएर समृद्धि बनाउनको लागि चाहिँ हाम्रो विज्ञहरूसँग हामी जनप्रतिनिधिहरू सबै एउटा टिमले चाहिँ एउटा छलफल गर्छौँ। योजनाहरू बनाउने क्रम छ। यो योजना बनाउने क्रममा चाहिँ हामी विज्ञ जुन चाहिँ वरिष्ठ अनुविज्ञहरू सबैलाई राखेर चाहिँ पहिला हामी छलफल गर्छौँ अनि उहाँहरूकै सल्लाह र सुझाव अनुसार चाहिँ हामी अगाडि बढ्छौँ र उहाँहरूलाई कसरी सहजीकरण बनाउन सकिन्छ, जस्तो शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, अरू विभिन्न खानेपानीदेखि बाटोघाटोदेखि लिएर वन, वातावरण सबै क्षेत्रमा चाहिँ हामी त्यही क्षेत्रको विज्ञहरूलाई कसरी गर्दा सजिलो हुन्छ, कसरी गर्दा सहजीकरण हुन्छ, कुन बाटोमा जाँदाखेरि चाहिँ हामी साँच्चीकै तादी गाउँपालिका चाहिँ समृद्धिमा पुग्न सक्छौँ भन्ने कुराको सल्लाह लिएर हामी सबै विजय टिम र विज्ञ टिमहरूले चाहिँ अगाडि बढाउँछौँ भन्ने लक्ष्य। यहाँको भूमिका के रहन्छ? मेरो भूमिका भनेको चाहिँ त्यहाँ रहेर जुन मलाई चाहिँ आश गरेर मलाई जिताउनु भएको छ उहाँहरूलाई चाहिँ उहाँहरूको इच्छा अनुसार चाहिँ मैले चाहिँ जनताको सेवा गर्ने, जनताले चाहिँ जुन मलाई दिएको अधिकार प्रयोग गरेर उहाँहरूलाई चाहिँ कुनै पनि कुरामा असिलो नबनाइकन सहजीकरण र समन्वय गरेर अगाडि बढ्छौँ। मेरो चाहिँ त्यही इच्छा छ। हस्, धन्यवाद। धन्यवाद। म यहाँलाई स्वागत। गाउँपालिका? मेरो प्युठान नगरपालिका प्रमुख, मेरो नाम विष्णु योगी। अब यहाँहरू जनप्रतिनिधिमा चयन भइसक्नु भएको छ। यहाँहरूको त्यस विकास निर्माणमा यहाँहरूको भूमिका के रहन्छ, कसरी पहल गर्नुहुन्छ? अब हामी केही समयपछि नै नीति निर्माणहरू, बजेट निर्माण, योजना निर्माणको अभियानमा छौँ र हाम्रो मुख्य योजना भनेकै एउटा समृद्ध नगरपालिका निर्माणमा हामी कसरी अगाडि बढ्ने भन्ने योजना बनाउँछौँ। त्यसका निम्ति हरेक क्षेत्रका विज्ञहरू, त्यसमा आवश्यक पर्ने जनशक्ति र सबैको सहभागितामूलक कार्यक्रम अन्तर्गत
हामी एउटा समृद्ध नगरपालिका निर्माणमा हामी अगाडि बढ्ने योजना बनाएका छौँ। कस्तो योजना बनाउनु भएको छ शिक्षा, खानेपानी, स्वास्थ्यहरूमा? एकदम शिक्षा सबैको लागि सर्वसुलभ हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ र त्यो शिक्षा सबैको लागि, समानताको लागि, सबैले शिक्षा पाउने अधिकार जुन जनताले पाछ त्यसका निम्ति पनि हामी अगाडि बढ्नेछौँ। स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता जनताका आधारभूत अधिकारका कुरा हुन्, आवश्यकता कुरा हुन्। यी कुराहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ भने एउटा नगरपालिकालाई जुन प्रकारले हामीले अगाडि सोचेका छौँ त्यस्तो प्रकारको नगरपालिका बन्न नसक्ने कुरा भएको हुनाले हामीले यी आधारभूत कुराहरूलाई, जनताका अपेक्षाहरूलाई सम्बोधन गर्ने कुरामा हामी अगाडि बढ्छौँ। यहाँको पालिकामा के समस्या थियो विगतमा? जस्तो पालिका अहिले तपाईँ नयाँ जनप्रतिनिधि आइसकेपछि अब ती पुराना विकास निर्माण हुन नसकेका कार्यहरूलाई यहाँ कसरी अगाडि बढाउनुहुन्छ? होइन, समस्याहरू त धेरै ठाउँमा छ है। अब चाहे त्यो समस्या नगरपालिका मात्र होइन, गाउँपालिका मात्र होइन, महानगरपालिकाभित्र पनि जनताका समस्याहरू, अपेक्षाहरू थुप्रै छन्। त हामीले सीमित स्रोत साधनबाट जनताका अधिकतम अपेक्षाहरूलाई पुरा गर्नका निम्ति हामीले एउटा राम्रो समानता, सबैलाई सम्मान गर्ने पालिका निर्माण गर्नका निम्ति सर्वप्रथम हामी जनप्रतिनिधिहरू इमानदार भएर हामी अगाडि बढ्न सक्यौँ, नैतिकवान भएर अगाडि बढ्न सक्यौँ भने हामी स्वाभाविक रूपमा पनि जनताका अपेक्षाहरूलाई सीमित स्रोत साधनले पनि ती अपेक्षाहरू पुरा गर्न सक्छौँ भन्ने हामी लागेको छ। हस्, धन्यवाद। धन्यवाद धन्यवाद। एबिसी विशेषमा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, गाउँ मेरो नाम गणेश कुमार थापा, भगवतीमाया गाउँपालिका दैलेख। अब नयाँ जनप्रतिनिधि चयन भइसक्नु भएको छ, अब तपाईँको गाउँपालिकालाई समृद्ध बनाउनलाई यहाँको भूमिका के रहन्छ? यो भगवतीमाया गाउँपालिकालाई समृद्ध बनाउन मेरो पहिलो लक्ष्य भने त मैले दुईवटा राखेको छु है। यो जनता पार्टी र सत्ताबीचको चाहिँ सुमधुर सम्बन्ध कायम गर्नुपर्छ भन्ने नै छु म। पहिलो नम्बर त्यो हो। त्यसपछि गएर दोस्रो कुरा के छ भने यो समाजवादका आधारहरू तयार गर्नको लागि पहिलो मेरो लक्ष्य त्यहाँ रहन्छ र त्यस विशेष गरी मैले यो कृषि क्षेत्रको चाहिँ उत्पादन र कृषि क्षेत्रको रोजगारी त्यसपछि शिक्षालाई नै पहिलो प्राथमिकता दिएको छु। जस्तो नागरिकका आम इच्छा र आकाङ्क्षाहरू हुन्छन्, ती इच्छा आकाङ्क्षाहरू हुँदाहुँदै पनि तपाईँले देखिने गरी एक दुईवटा के काम गर्छ जस्तो अगाडि बढाउँदै हुनुहुन्छ? पहिलो त म शिक्षालाई नै बढी प्राथमिकता दिन्छु, किन म आफै पनि 16-17 वर्ष शिक्षा पेसामा मैले पेसा गरेको छु। शिक्षा क्षेत्रमा गरेको लगानीले दीर्घकालसम्म प्रभाव पार्ने र यो भविष्यका हाम्रा जुन युवाहरू विशेष गरी हेर्नुहुन्छ भने यसको 20 वर्षपछिको पुस्ता नै एउटा बर्बादीमा फस्ने देखेको छु। त्यसले गर्दा देशको आर्थिक विकास जति गरे पनि मानवीय विकास हुन सकेन भने कुनै विकासको चाहिँ अर्थ रहन्छ। त्यस कारणले मैले शिक्षा क्षेत्र मेरो पहिलो प्राथमिकता पर्नेछ र दोस्रो मैले कृषि क्षेत्रलाई हेरेको छु, किनभने भगवतीमाई गाउँपालिकाका हरेक वडाहरूमा कृषि क्षेत्रको अति सम्भावना छ। खाद्यान्न उत्पादन, फलफुलदेखि लिएर यो नगदी बालीको बढी सम्भावना छ र प्राकृतिक साधन स्रोतको चाहिँ प्रशस्त प्रचुर मात्रामा भएको कारणले कृषि उत्पादनलाई बढी ध्यान दिएर अनि रोजगारका अवसरहरू सृजना गर्ने कुरामा बढी ध्यान केन्द्रित छ मेरो अहिले। हस्, धन्यवाद। थ्याङ्क यू। दर्शकबिन, आज हामीले माओवादी केन्द्रले स्थानीय तहमा पार्टीबाट निर्वाचित बनेका मेयर, अध्यक्ष र उपमेयर र उपाध्यक्षलाई काठमाडौँ बोलाएर 2 दिनका लागि प्रशिक्षण दिने कार्यक्रममा आउनुभएका जनप्रतिनिधिहरूसँग आफ्नो क्षेत्रमा विकास निर्माण, नवनिर्वाचित जनप्रतिनिधिहरूको भूमिका र योजनाका विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यही सकिन्छ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। हस्, नमस्कार।